दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ र म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। International Furniture, unbeatable price. Visit a Royal Oak store today. गेजिङ सरकारी महाविद्यालयको पूर्वाधार निर्माणमा ढिलाइलाई लिएर केही विद्यार्थीहरूले राजधानीमा विरोध प्रदर्शन गरिरहेको बीच राजधानीबाट एउटा मिडिया टोलीले महाविद्यालयको भ्रमण गरेर ग्राउन्ड रियालिटी बुझ्ने कोसिस गरेको छ। मिडिया टोली गेजिङ नजिक आरीगाउँ अवस्थित निर्माणाधीन अवस्थामा रहेको महाविद्यालय परिसर पुग्दा परियोजनाका ठेकादारहरू, स्थानीय पञ्चायत साथै विभागका अधिकारीहरू पनि त्यहाँ उपस्थित थिए। यसरी नै मिडिया टोलीले महाविद्यालयका प्रभारी प्रधानाचार्य किशोर कुमार राईसित पनि कुराकानी गरेर वस्तुस्थितिबारे जानकारी लियो। ग्राउन्ड जिरोमा पुगेर हेर्दा केही ढिलाइ गरेर भए पनि विभिन्न पूर्वाधारको निर्माण कार्य भइरहेको थियो। ठेकादार, पञ्चायत र विभागीय अधिकारीहरूबाट जान्दा पहिलो चरणका विभिन्न पूर्वाधार जस्तै महिला छात्रावास, पुस्तकालय, अतिथि गृह, फुटपाथ, सडक, प्रशासनिक भवनको निर्माण कार्य पूरा भइसकेको छ। यसरी नै पिउने पानीको निम्ति ट्याङ्की निर्माणको कार्य पनि पूरा भइसकेको छ। अडिटोरियम र खेल मैदानको निर्माण कार्य भने अधुरो नै थियो। आगामी मार्च अप्रिल महिनामा यो पनि पूरा गर्ने ठेकादार डीआर खतिवडाले बताएका छन्। कोरोना महामारी र जमिन विवादको कारण निर्माण कार्यमा प्रतिरोध आएको कुरालाई भने तिनले स्वीकार गरेका छन्। वर्ष 2011 मा टेन्डर भएको र याङथाङ कन्ट्र्याक्टर कोअपरेटिभ सोसाइटीले काम पाएको अनि सोसाइटीको अध्यक्ष आफू रहेको र 2012 मा नै काम थालिएको तिनले बताएका छन्। काम थालेर फेन्सिङको पहिलो बिल लिएर आफू गान्तोक गएको, तर विभागमा गेजिङ डिग्री कलेजको हेडमा 4 आना पैसा नभएको, त्यसपछि आफूहरूले 4 वर्ष पर्खेको अनि लोन लिएर मजदुरहरूलाई मजदुरी दिएको तिनले थप बताएका छन्। यसरी नै स्थानीय पञ्चायत सोमनाथ दाहालले पनि बीचमा केही सुस्ततापछि हाल पूर्वाधार निर्माण कार्य युद्धस्तरमा भइरहेको बताएका छन्। महाविद्यालयका प्रभारी प्राचार्य किशोर कुमार राईसित पूर्वाधार निर्माण कार्यको प्रगति र केही विद्यार्थीहरूले राजधानी गान्तोक गएर गरेको विरोध प्रदर्शनीबारे जान्न चाहँदा निर्माण कार्यको प्रगति भएन भनेर भन्न नसकिने बताए। प्रोग्रेस भएकै छ, तर हेर्ने दृष्टिकोण आफ्नै हुन्छ भनी तिनले थप बताएका छन्। विद्यार्थीहरूको आन्दोलनले भने महाविद्यालयको सम्मानमा समेत ठेस पुगेको तिनले बताएका छन्। मैले 2011 मा टेन्डर गरेर काम लिएको हो र हाम्रो कोअपरेटिभ छ, कन्ट्र्याक्टर याङथाङ कन्ट्र्याक्टर कोअपरेटिभ सोसाइटी। यो कोअपरेटिभ सोसाइटीको प्रेसिडेन्ट मै हुँ र यसमा थप हाम्रो ग्राउन्ड पनि मैले लिएको छु र यो काम चाहिँ 2011 मा टेन्डर भयो। टेन्डर भएर मैले 12 मै काम थालेँ। काम थालेर फेन्सिङको फर्स्ट बिल लिएर मैले गान्तोक गएँ, तर वहाँ जाँदाखेरि बिल पैसा थिएन। डिग्री कलेजको हेडमा 4 आना पैसा थिएन। त्यहाँबाट मैले 4 वर्ष रुँगेँ। 4 वर्ष रुँग्दाखेरि हाम्रो सोसाइटीले ब्याङ्कबाट लोन लिएर कसो गरेर हाम्रो कामदारीहरूलाई हामीले पेमेन्ट पनि गऱ्यौँ। त्यहाँदेखि रहँदै आउँदाखेरि फेरि बिचमा एउटा झमेला आयो, जमिन मिलेन। जमिनदाताहरूले हामीले पैसा पाएको छैनौँ र हामीहरू काम गर्न दिँदैनौँ भनेर हामीलाई त्यसमा पनि अब्जेक्सन लाग्यो र त्यो पनि ढिलो भयो। र जब जमिनको फैसला भयो, क्लियर भयो, त्यहाँदेखि हामीले फटाफट काम गऱ्यौँ। गर्दै आयौँ। बिचबिचमा कतिपय पेमेन्टहरूको पहिला गडबड भयो, कतिवटा सामानहरू हामीले पाएन, त्यहाँबाट ढिलो भयो। अनि फेरि हुँदै हाम्रो कामको रफ्तार हुँदै हामीलाई यो डिसेम्बरमा विगतको डिसेम्बरमा हामीलाई काम सक्ने जिम्मेवारी दिएको थियो, डिपार्टमेन्टले टाइम दिएको थियो। तर त्यो टाइम चाहिँ हामीले लिन सकेनौँ। कारण के भयो भन्दाखेरि कोभिडले गर्दा सबै फ्याक्ट्री रड सिमेन्टहरू यहाँ केही आउन सकेन र लेबरहरू पनि हामीले यहाँ राख्न सकेनौँ। काम गर्दै गरेको लेबर पनि घरतिर फर्कियो। त्यसले गर्दाखेरि हाम्रो काममा डिस्टर्ब भयो, ढिलाइ भयो। र अहिले सरकार एसकेएम पार्टी सरकारमा पुगेपछि
यो डिग्री कलेजको हेडमा पैसा हालिदिनु भयो, त्यो पेमेन्ट पनि हामीले पायौँ, ड्यू पेमेन्टहरू हामीले सबै पायौँ र अब हामीहरूले काम रफ्तार गरिराखेको छौँ, रातो दिन रफ्तार काम गर्दैछौँ। योभन्दा झनै यो टाइमसम्म म ग्राउन्ड जिम्मा दिन्थेँ, तर मेरो यो परको जुन पहिरो चल्यो, पहिरो मेरो 15 दिन चाहिँ माथिबाट पहिरो आयो, पहिरो आउँदाखेरि स्लिप सोड्दा त्यसमा पनि मेरो ढिलाइ भयो र काम रफ्तारमा छ। म यो मार्चसम्ममा यो कामहरू सबै सकेर विभागलाई जिम्मा दिन्छु। सायद सिक्किम मात्रै नभएर भारतकै सबैभन्दा ब्युटिफुल प्लेस जस्तो मलाई लाग्छ। यता माथि हेर्नुभयो भने चेरेजीको काख है, यता तल हेर्नुभयो भनेदेखि शिवजीको मन्दिर र चेरेजीको काख बिच रहेको यो यति पवित्र जग्गा जहाँनिर कन्स्ट्रक्सनको कामहरू बडा राम्रोसँगले भइरहेको छ र विशेष गरी अहिलेसम्म हाम्रो सकिएको कन्स्ट्रक्सन्सहरूमा मैले भन्नुपर्दा यो हाम्रो जुन कञ्चनजङ्घा ब्लक छ त्यहाँनिर तपाईँहरूले भिजिट गरिसक्नुभयो, क्लास फिस इज गोइङ आउट देयर। अनि त्यस्तै प्रकारले त्यो माथि हाम्रो एउटा पोलिटेक बिल्डिङ जुन बनिँदैछ त्यसको सेकेन्ड फ्लोरको ढलाइ पनि लगभग कम्प्लिट हुन आँटेको छ, त्यो तपाईँहरूले देखिहाल्नुभयो। त्यस्तै प्रकारले हाम्रो जुन फेन्सिङको काम जुन छ मोरलेस इज गोइङ टु बी कम्प्लिट, किनभने हाम्रो एराउन्ड मोर देन 90% वर्क फेन्सिङको पनि कम्प्लिट भइसकेको छ। त्यस्तै प्रकारले एज फार एज लाइब्रेरी बिल्डिङ इज कन्सर्न त्यो टोटल्ली मतलब सकिएको छ र त्यसमा पनि तपाईँहरूले हेरिसक्नुभयो, त्यहाँनिर क्लासहरू चल्दैछ। र यो यता जाँदाखेरि हाम्रो अडिटोरियम जुन छ, अडिटोरियममा एक दिनमा तपाईँको 40-50 जना जस्तो लेबर लागेर त्यहाँनिर काम एकदम 100को स्पिडमा भइरहेको छ, त्यो तपाईँहरूले स्पटमा देखिसक्नुभयो। त्यस्तै प्रकारले हाम्रो यता टिस्टा ब्लक भन्ने एउटा छ, त्यहाँनिर पनि क्लास हुँदैछ हैन, र उतापट्टि एउटा रङ्गित ब्लक भन्ने छ, त्यहाँ पनि त्यो पनि मतलब एसेट कम्प्लिट भइसकेको छ, त्यहाँ पनि क्लास हुँदैछ। र यो हाम्रो एडमिनिस्ट्रेटिभ ब्लकमा यहाँ देखिरहनु भएको छ, यो पनि काम सकिएको छ। र एज फार एज प्लेग्राउन्ड इज कन्सर्न, प्लेग्राउन्डको दृश्य तपाईँहरूले हेरिराख्नु भएको छ जहाँ हामी बात गरिरहेछौँ। र यो आजभन्दा केही समय अगाडि यसको रूप फाल्टै थियो भनेदेखि अहिले एकदम मतलब राम्रोसँगले यो प्लेन भइसकेको छ, तपाईँहरूले देखिसक्नु भएको छ। र अब योदेखि बाहेक जुन हाम्रो मेन बिल्डिङ रह्यो, मेन बिल्डिङको पनि अस्ति जनवरी 7 तारिकमा चाहिँ हाम्रो टेन्डर भइसकेको छ र यो विषयमा हाम्रो कन्सर्न एरिया एमएलए श्रीमान भिमाङ सुब्बा साथै हाम्रो कन्सर्न्ड सेक्रेटरी साहब जीपी उपाध्याय साहब उहाँ पनि यहाँनिर आएर भिजिट गरिराख्नु भएको छ। हाम्रो एरिया एमएलए अनरेबल मिनिस्टर श्री भिमाङ सुब्बा साहब पनि यहाँ भिजिट गरिराख्नु भएको छ। त्यस्तै प्रकारले सीएम साहबले पनि यो जति सक्दो चाँडो कम्प्लिट गर्नुपर्छ भनेर एसुरेन्स दिइराख्नु भएको छ र हामी सब त भन्नु पिल्दैन, भाइ बहिनी चाहिँ भन्छु है। भाइ बहिनीहरूलाई चाहिँ यही भन्न चाहन्छु, हामी अब जस्तै पनि अब हामी एज अ हेड हामी एडमिनिस्ट्रेटिभबाट चाहिँ अब किन सिन्स हाम्रो अनलाइन क्लास र ब्लेन्डेड टिचिङ हुँदैछ अहिलेसम्म है, बोथ अफलाइन एन्ड अनलाइन। हाम्रो एसओपीले सबैलाई बोलाएर क्लास गर्नु मिलेको छैन, किनभने सेन्टरको डाइरेक्सन यही छ, स्टेटको डाइरेक्सन र प्लस डिपार्टमेन्टको डाइरेक्सन त्यही छ। त्यस कारणले हामी अनलाइन क्लास पनि गर्दैछौँ, अफलाइन क्लास पनि गर्दैछौँ। अबदेखि उता प्लस हाम्रो मार्चमा त इक्जाम छ, सेकेन्ड सेसनल हाम्रो सेकेन्ड होइन फाइनल इक्जामहरू छ। त्यस कारणले अब चाहिँ त्यो त्यस्तो उयसमा नहुनु, हामी बसेर कति कुरो अब हामी अब चाहिँ एजुकेटेड हुनु पऱ्यो नि। हामी वी आर नट लिटरेट, अब चाहिँ हामी एजुकेटेड, त्यो रेस्पोन्सिबिलिटी हुन्छ नि। यो पोइन्ट अफ भ्यूबाट चाहिँ हामी सुझावमा आएर चाहिँ हामी क्लासहरू गर्नुपर्छ। म चाहिँ उहाँहरूलाई अबदेखि भोलिदेखि त हाम्रो टिचर्सहरूले धमाधम क्लास लगाउँदैछ, तर द सर्टेन कन्डिसन्सहरू एसओपीहरू मेन्टेन गरेर उहाँलाई चाहिँ त्यही भन्नु छ, आउनुहोस् अब चाहिँ क्लास गर्नुपर्छ सब। अब हामी फेरि एउटा राम्रो पढेकाले उहाँले भन्दैछ एमिकेबल सल्युसनपट्टि जाउँ भने डेफिनेटली वी आर पोजिटिभ, वी आर अलवेज पोजिटिभ। हामी जहिले पनि त्यस्तै छौँ। हामी हाम्रो कुरा जति पनि नानी मेरो भाइ बहिनीको जति पनि कुराहरू छ उहाँहरूको त्यो कुराहरू त हामीले राख्नै पर्छ, किनभने म त्यही ठाउँमा छु। तर एकैताल मलाई सुपरसेट एउटा इन्स्टिट्युसनलाई सुपरसेट गरेर, जस्तै इन्स्टिट्युसन कुरा चाहिँ के भइरहेको छ भने तपाईँले याद गर्नुभएको छ, तपाईँले याद पनि गर्नुभएको होला एज अ रेस्पोन्सिबल सिटिजन, एज अ रेस्पोन्सिबल जर्नलिस्ट। अब यहाँ चाहिँ के छ भने चाहिँ स्टुडेन्टले चाहिँ कलेज चलाएको जस्तो देखियो नि त नर्मल वेसमा चाहिँ, हो कि होइन भन्नुहोस् त लु। स्टुडेन्टले चाहिँ एकैतालमा उनीहरू नै हेड, उनीहरू प्रशासन, उनीहरू मतलब छैन यहाँनिर के यहाँको रुल्स एन्ड रेगुलेसनको यहाँनिर त अब एउटा आम जनताले त के बुझ्छ, यस्तो त बुझ्दैन नि यो कुरा, किनभने देयर आर सर्टेन रुल्स एन्ड रेगुलेसन द्याट हेज टु बी फलोड। बिइङ अ
लिटरेट पर्सन, यो कुरो त उहाँले याद गर्नु पऱ्यो नि। अब लिटरेट पर्सन भन्ने म जहिले पनि फोकस गर्छु, किनभने हामी त ग्रेजुएट एउटा सोसाइटीमा टप, एउटा डिस्ट्रिक्टमा त हामी टप एलाइट ग्रुपमा आउँछौँ नि त, र हामीले व्यवहार पनि त्यहीमा झल्काउनु पऱ्यो नि त। तर त्यस्तो त सायद भएको जस्तो लागेन, तपाईँहरूले पनि हेरिरहनु भएको छ आज विगत दिनदेखि लिएर त हेर्नुहोस् त आजको दिनको। अब म एउटा एडमिनिस्ट्रेटिभ हेड हो, यो त उहाँले भन्नै पर्छ। 7 फरवरी 2021 आइतबारको दिन गोरुबथानको सोमबारे बजारको धर्मशालादेखि मालबस्तीसम्म जाने सडक निर्माण कार्यको विधिवत पूजा अर्चना कार्यक्रम सम्पन्न भएको छ। गोरुबथान स्थित मालबस्ती गोरुबथान खण्डकै निम्ति एउटा महत्त्वपूर्ण स्थान हो। यही नै गोरुबथान खण्ड विकास कार्यालय, गोरुबथान खण्ड अदालत, गोरुबथानकै पहिलो र 3000 भन्दा अधिक विद्यार्थीहरू अध्ययन गर्ने युद्धवीर उच्चतर माध्यमिक विद्यालय लगायत अन्य विभिन्न विभागीय कार्यालयहरू छन्। तथापि विगत 35 वर्षदेखि यस क्षेत्रको सडक भने जीर्ण अवस्थामा रहेको थियो। विभिन्न अधिकारीहरू दैनिक रूपमा आवत जवत गर्ने यस सडक विभागीय नजरदेखि ओझलमा रहेको अवस्थामा नयाँ सोच र नयाँ विचारको वैचारिक धरातलमा उभिएको गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापाको कुशल नेतृत्व अनि कार्यशैलीकै कारण आज यस सडकले नयाँ रूप लिन गइरहेको छ। यस सडक निर्माण कार्यको ठेकादार प्रकाश तामाङ हुन् भने यसको लागत खर्च 1,70,75,044 रुपैयाँ रहेको बताइएको छ। यसरी 35 वर्षपछि सडक पुनः निर्माण हुँदा स्थानीय बासिन्दाले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्षलाई कृतज्ञता प्रकट गरी हर्ष प्रकट गरेका छन्। यस विषयमा स्थानीय बासिन्दा तथा मालबस्ती युद्धवीर प्राथमिक पाठशालाका अवकाश प्राप्त प्रधान अध्यापक गोविन्द परियारले पत्रकारहरूलाई सम्बोधन गर्दै थप बताएका छन्। र यसमा म भन्छु सरस्वतीमा बास गरेको यो एउटा ठाउँ हो। त्यस्तै प्रकारले यहाँ पशु प्राणीको औषधिकरण, पशु प्राणीको दबाई पानीको निम्ति यहाँ अवस्थित छ हाम्रो पशुपतिनाथ भन्दा हुन्छ भेटेनरी। त्यस्तै प्रकारले यहाँ युआरको निम्ति युथ अफिस, त्यस्तै प्रकारले यहाँ न्यायमूर्तिको देवी पनि खडा छ कचहरी। त्यस्तै प्रकारले यहाँ कामै नभए पनि पानीको निम्ति पिएचई अफिस। त्यस्तै प्रकारले यहाँ पुच्छरमा रेशमबारी, जुन रेशम एकपल्ट भारतको निम्ति खुबै प्रख्यात थियो। हुन त यो रेशमबारी अहिले रुग्ण अवस्थामा, जीर्ण अवस्थामा पुगेको छ। के कारणले यो रुग्ण अवस्था र जीर्ण अवस्थामा पुग्यो यो डिपार्टमेन्ट स्वयं जान्दछ। यस्तै प्रकारले यहाँ भूमि सुधार कार्यालय, सबैभन्दा ठुलो ब्लक अफिस हुँदाहुँदै पनि यो जुन बाटो छ यो 1985 सालमा बनिएको बाटो। जति बेला मैले 1968 सालमा बिहा गरेँ त्यति बेला यो बाटो थिएन। त्यति बेला यो किनार खोलाको किनार डिल एउटा बाटो थियो। यो बाटोलाई पछि बनाइएको 1985 सालमा। 85 सालदेखि हिसाब गर्नु भने यो 2020 35 वर्ष भयो यो बाटोले काँचुली फेर्न सकेको थिएन। पहाड अनि तराईको सङ्गमस्थल गाडीधुरामा आइतबार एउटा अति नै महत्त्वपूर्ण एवं ऐतिहासिक कार्य सम्पन्न भएको छ। सन् 1977 सालमा स्थापित यहाँको नवद्वीप परिवारले स्वतन्त्रता सेनानी शहीद मेजर दुर्गा मल्लको शालिग स्थापना गरेको छ। आइतबार एउटा कार्यक्रमको आयोजना गरी मेजर शहीद दुर्गा मल्लको पूर्णाङ्ग शालिग जिटिए चेयरम्यान अनित थापा अनि नाट्यभूषण तथा बङ्गलरत्न पुरस्कारद्वारा सम्मानित नाटककार सिके श्रेष्ठको बाहुलीबाट गरियो। यहाँको मिरिक खरसाङ मोडमा स्थापना गरेको उक्त शालिगको विधिवत अनावरण गरिएपछि यहाँको सार्वजनिक भवन परिसरमा आयोजित एउटा विशेष कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा कार्यक्रमका मुख्य अतिथि एवं जिटिए अध्यक्ष अनित थापाले आफूहरू त गोरेटो कोर्ने काम मात्र गर्न सक्छौँ, तर यो गोरेटोलाई लक्ष्यसम्म पुर्याउन सिके श्रेष्ठ जस्ता विभूतिहरू अघि आउनुपर्छ भनी बताएका छन्। तिनले उक्त कार्यलाई अति नै महत्त्वपूर्ण र ऐतिहासिक कार्य रहेको ठहर गर्दै यस्ता कार्यक्रमहरूमा सिके श्रेष्ठ जस्ता व्यक्तित्वहरूसँग मञ्च साझा गर्न पाउँदा आफैलाई हर्ष अनि गर्व लागेको बताएका छन्।
थापाले यस कार्यक्रममा मानिसहरूको उपस्थितिप्रति दुःख व्यक्त गर्दै हामी गोर्खाहरू जाति भनेपछि हुरुक्कै हुने जाति भए तापनि गोर्खाहरूकै विभूतिहरू यसरी मञ्चमा हुँदा कुर्सी खाली भेटिने गरेको बताउँदै तर राजनैतिक भेला हुँदा भने कुर्सी भरिन्छ, यो अति नै दुःख लाग्दो हो भनी बताएका छन्। गोमा सुब्बाले सञ्चालन गरेको समारोहमा स्वागत सम्बोधन नवद्वीप परिवारका सचिव रोशन विश्वकर्माले राखेका थिए भने परिवारको परिचयात्मक वक्तव्य सहसचिव अनिल लकान्द्रीले प्रस्तुत गरे। त्यसबाहेक कार्यक्रममा प्राध्यापक डाक्टर कृष्णराज घतानीले मेजर दुर्गमल्लाको परिचय प्रस्तुत गरे। मेजर दुर्गमल्लाको तस्बिरमा धूपदीप प्रज्वलन तथा माल्यार्पण गरेपछि सुरु भएको उक्त कार्यक्रममा नवद्वीप परिवारका दिवंगत सदस्यहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै मौन धारण पनि गरियो। नवद्वीप परिवारका सभापति गोविन्द छेत्रीको अध्यक्षतामा सम्पन्न समारोहमा मिलन रुचाल, अरुण सिक्ची, रतन थापा, टिटी लामा, तिलक शर्मा, विनोद रसाइली, आशा मुखिया लामा, पारसचन्द्र आले, सुखबहादुर सुनार, कल्पना प्रधान, शिशुपाल शर्मा लगायत विभिन्न सङ्घ संस्था एवं राजनीतिक दलहरूका प्रतिनिधिहरू, सरकारी अनि गैर सरकारी संस्थाका प्रतिनिधिहरू आदि उपस्थित थिए। समारोहमा स्थानीय अवकाश प्राप्त शिक्षक कपिल छेत्रीद्वारा लिखित एवं सङ्गीतबद्ध स्वागत गीत लगायत स्थानीय कलाकारहरूद्वारा सांस्कृतिक नृत्यहरू प्रस्तुत गरिएको थियो। समारोहलाई सीके श्रेष्ठले पनि सम्बोधन गरेका थिए। यता गाडीधुरामा शहीद दुर्गामल्लको शालिग स्थापना गरिनुको मुख्य कारणबारे अवगत गराउँदै परिवारका सदस्य अनुप रामुदामुले गत 2 वर्ष अघिदेखिको सपना आज आएर पुरा भएको बताएका छन्। गरेर आज हामीले 2019 सालदेखि जुन चाहिँ अठोट गरेका थियौँ शहीद मेजर दुर्गामल्लको शालिग अनावरण गर्ने गाडीधुरामा, र आज आएर लगभग 2 वर्षपछि हामी यो कार्यमा सफल भएका छौँ। र विशेष उद्देश्य नवद्वीप परिवारको यो शालिग निर्माण गर्नुको पछाडि के छ भने हामीले हाम्रो गोर्खा विभूतिहरू जति पनि छन् उहाँहरूलाई हाम्रो आउने पिँढीहरूलाई परिचित गराउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र विशेष गरेर यो गाडीधुरा यस्तो ठाउँ हो, यो तराई अनि पहाडको सङ्गम स्थल भएकोले भोलिको दिनमा यसले हाम्रो गाडीधुराबाट जब कुनै पनि मान्छे यो मार्ग भएर कहीँ पनि मिरिक अथवा खरसाङ अथवा दार्जिलिङ जान्छ भने उहाँहरूलाई पनि एउटा महसुस हुन्छ कि यो एउटा गोर्खाले बास गरेको क्षेत्र रहेछ भन्ने एउटा महसुस होस् भन्ने हाम्रो उद्देश्य हो। र आजको यस कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर हाम्रा गोर्खा जातिका विभिन्न विभूतिहरू आज उपस्थित भएका छन्। जस्तै सीके श्रेष्ठ सर गोर्खा गोदुनिसाबाट आउनुभएको छ, गोर्खा पुस्तकालयबाट आउनुभएको छ, साथसाथै हाम्रो माननीय गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष महोदय पनि आउनुभएको छ। र उहाँहरूलाई पनि हामी नवद्वीप परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो कार्य गर्नमा हामीलाई जति कटारो परे पनि आज हामी यसलाई सफलतापूर्वक आज हामीले यस शालिगलाई अनावरण गर्न पायौँ। र यसको निम्ति हामीलाई सहयोग गर्ने सम्पूर्ण पहाड तराई डुवर्स देश विदेशमा छरिएर जति पनि हामीलाई सहयोग पुर्याउनु भयो उहाँहरूलाई हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। पाए उनीहरूको आँगनमा अब यत्रो एउटा विभूतिको एउटा शालिग निर्माण भयो है। बिहान उड्दा पनि देख्ने, दिउँसो पनि देख्ने, राति सुत्तो अगाडि पनि देख्ने, यो त उनीहरूलाई भयो। तर यो जग्गा चाहिँ एउटा जङ्सन भएकोले गर्दाखेरि यहाँबाट त हजारौँ मान्छे ओहोरदोहोर गर्छन्, अनि गोर्खा मात्रै गर्दैनन्, बाहिरका मान्छेहरू पनि गर्छन्। त उनीहरूले जरुर सोध्छन् यत्रो ठुलो यो अजङ्गको मूर्ति चाहिँ कसको हो भनेर सोद्धाखेरि त्यो एउटा स्वतः स्फूर्त एउटा विज्ञापित भएर जान्छ यो गोर्खाको मूर्ति हो। अनि ब्रिटिस गभर्मेन्टले उसलाई लाल किल्लामा झुन्डाएको हो। अनि एकदम राष्ट्रभक्त एकजना यिनी आजाद हिन्द फौजका मेजर थिए र उनलाई देशद्रोहको एउटा मुकदमा चलाएर लाल किल्लामा उसलाई फाँसी दिएको। र यति कुरा पनि बाहिरको मान्छेले सुन्न पायो भनेदेखि त त्यो त हाम्रो निम्ति त बहुत ठुलो एउटा कुरा भयो। यो एक प्रकारले त एभिडेन्स भयो, प्रमाण हो। मूर्ति मात्रै होइन, यो हाम्रो भारतमा हाम्रो उपस्थितिको प्रमाण हो। सरले भर्खरै अलिकति यसबाट हामी अलिकति पर गएर सरले भर्खरै एउटा अत्यन्तै गौरवशाली बङ्गरत्न पुरस्कार प्राप्त गर्नुभयो। यसबारे हजुरको के अनुभव, यहाँलाई सर्वप्रथम त बधाई दिँदै कस्तो अनुभव भइरहेको छ सरलाई? यो त यस्तो अब हामी त काम गर्ने मान्छे हौँ, त काम गर्दै जान्छौँ।
काम गर्दै जाँदा कतिले याद गर्छन्, कतिले याद गर्दैनन् पनि। तर कति याद गर्नेहरूले चाहिँ ती कामहरूको मूल्याङ्कन गर्छन् र मूल्याङ्कन गरेपछि चाहिँ यो मान्छेले त धेरै काम गर्यो, यसलाई त केही दिनुपर्ने हो भन्ने विचार आउँछ नि त। यहाँ चाहिँ अब बङ्गाल सरकार हो, अनि बङ्गाल सरकार त त्यो त निमित्त मात्रै हो। सायद चयनकर्ताहरूको एउटा कमिटी थियो होला, त चयनकर्ताहरूले धेरै लामो प्यानल लिस्ट बनाए होलान्, थुप्रै नामहरू आयो होलान्। ती नामहरूलाई सर्ट लिस्ट गर्दै गर्दै एउटा नाम उनीहरूले तोके। त यो त हामीले गरेको कामको एउटा मूल्याङ्कन मात्रै हो, त्योभन्दा बढी केही पनि होइन। अनि त्यो मूल्याङ्कन हुँदा आफूलाई आनन्दै लाग्छ, गरेको कामको एउटा मान्यता पाइयो। गोर्खा जनमुक्ति मोर्चा 36 नम्बर समष्टि डुङ्ग्रा शाखाको साङ्गठनिक सभा सम्पन्न भएको छ। डुङ्ग्रा सिट फार्म स्थित सामुदायिक भवनमा सम्पन्न भएको सभाको अध्यक्षता लक्ष्मी बराइलीले गरेकी थिइन्। उक्त सभामा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य तथा 42 नम्बर समष्टि अध्यक्ष रुदेन लेप्चा, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला अध्यक्ष सीबी गुरुङ, गोर्खा जनमुक्ति नारी मोर्चा कालेबुङ जिल्ला समिति अध्यक्ष शशि प्रधान, सल्लाहकार सुषमा तामाङ, गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति प्रवक्ता विशाल राई, गोजयुमो कालेबुङ जिल्ला समिति उपाध्यक्ष कुणाल प्रधान, सल्लाहकार सन्तोष भुजेल, महासचिव अमीर बस्नेत, वरिष्ठ साहित्यकार मधुसूदन लामा आदि लगायत विभिन्न समष्टिका पार्टी कार्यकर्ताहरू एवं मानिसहरूको व्यापक उपस्थिति रहेको थियो। कार्यक्रममा वक्ताहरूले पार्टीको भावी रणनीति अनि विकास विषय चर्चा परिचर्चा गरेको थियो। यसैबीच पार्टीले सर्वभारतीय स्तरमा गोर्खाहरूको चिनारी संवैधानिक न्याय राजनैतिक समाधानको निम्ति सर्वभारतीय स्तरमा अखिल भारतीय गोर्खा एसेम्ब्लीको स्थापना गरिनुपर्ने जनाइएको छ। यसैबीच संगीतकार तथा गिरी पुरस्कार प्रापक मधुसूदन लामालाई जिल्ला अध्यक्ष सीबी गुरुङ अनि मुख्य अतिथि रुदेन सादा लेप्चाको बाहुलीबाट सम्बर्धना जनाइएको छ। सभा विषय आयोजक समितिबाट रोशन छेत्रीले थप जानकारी गराएका छन्। विशेष गरेर आज गोर्खा जनमुक्ति मोर्चा 36 नम्बर समष्टि डुङ्ग्रा बासिन्दाद्वारा यस कम्युनिटी हलमा एउटा नयाँ सोच नयाँ विचारको सभा चिन्तन मनन सभा हामीले डाकेका छौँ। आज सभा डाक्नुको औचित्य चाहिँ हाम्रो डुङ्ग्रा बासिन्दाहरूलाई नयाँ सोच नयाँ विचार बुझाउन र नयाँ सोच नयाँ विचारले गरे के कति कामहरू गरेको छ विगत 3 वर्षमा पाहाडमा त्यो विषयमा अवगत गराउँदै हाम्रो डुङ्ग्रावासी विकासदेखि वञ्चित नरहेको छ, सबैलाई विदितै छ। र आज सम्पूर्ण डुङ्ग्रावासी चाहिँ एकमुष्ट भएर है नयाँ सोच नयाँ विचारलाई समर्थन जनाउँदै गोर्खा जनमुक्ति मोर्चा विमल खेमा केन्द्रीय समिति महासचिव रोशन गिरीले नेपाली अनि बङ्गला दैनिक पत्रिकामा अन्ततः तृणमूल कङ्ग्रेसको दबावमा विमल विनय समूह आसन सम्झौता गर्न सहमत भन्ने शीर्षकमा छापिएको मिथ्या खबरको पूर्ण रूपमा खण्डन गरेका छन्। तिनले हाम्रो पार्टीको कुनै पनि नेतृत्वसँग यस विषयमा कुराकानी नभएको र आफू यस विज्ञप्ति मार्फत सबैलाई जानकारी गराउन चाहेको बताएका छन्। बङ्गला दैनिकमा आफ्नो नाम उल्लेख गरेर खबर प्रेषण गरेकोमा उनले घोर भर्त्सना जनाउँदै मेरो कुनै पत्रकारसँग यस विषयमा कुरा भएको छैन भनी थप बताएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप
आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709970981। खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो। म एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ 1st फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और फूड ग्रेड स्टेनलेस स्टील वाटर टैंक लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक। काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं, सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। कॉन्टैक्ट नंबर 9832378631। साथी तपाईलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट छ त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गरौ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। मङ्पुमा 8 दिवसीय शीतकालीन सांस्कृतिक उत्सव एवं मेला सुरु भएको छ। आइतबार 7 जनवरीदेखि सुरु भएको शीतकालीन उत्सव एवं मेला आगामी 14 जनवरीको दिन समापन हुने बताइएको छ। मेलाको पहिलो दिन रङ्गारङ कार्यक्रम बीच आरम्भ गरियो। कार्यक्रमको प्रमुख अतिथि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य राम पोखरेलको बाहुलीबाट रिबन काटेर शुभ मुहुर्त गरिएको थियो। गोर्खा जनमुक्ति मोर्चा लाब्दा मङ्पु समष्टि अध्यक्ष एडवर्ड लेप्चाको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा मङ्पुका गायक गरिमा सिमरन गुरुङ, कुन्दन थापा लगायत अन्य गायक गायिकाले मिठो गीत प्रस्तुत गरेका थिए भने सलुनी लिम्बू अनि जेसन तामाङले सुन्दर नृत्य प्रस्तुत गरेका थिए। प्रमुख अतिथि राम पोखरेलको बाहुलीबाट दीप प्रज्वलन गरी सुरु गरेको उक्त कार्यक्रममा विशेष रूपले गोर्खा जनमुक्ति मोर्चा लाब्दा मङ्पु समष्टि मूल सचिव गगन राई, उपसभापति सुदेश थापा, खरसाङ महकुमा समिति मूल सचिव विज्ञान मिश्र, केन्द्रीय समिति युवा मोर्चा प्रवक्ता अनित खाती, CPWU केन्द्रीय समिति मूल सचिव अमृत खड्का, युवा मोर्चा सभापति दिव्य प्रकाश बोमजन, CPWU मङ्पु जोनल सभापति जयपति राई, सचिव रिनेश शेर्पा, नारी मोर्चा सभानेत्री सूर्यमणि राई, सचिवा बुनु थापा, सांगठनिक सचिवा आशिष राई, प्रभारी सुषमा राई, समष्टि प्रवक्ता अधिवक्ता रञ्जित विश्वकर्मा, चमन सिंह प्रधान, देवेन्द्र राई, भूतपूर्व प्रधान अध्यापक सलिम कार्की, विन्द्य गोतामे, लाब्दा विभाग ज्ञानमेन रबिन प्रधान, भूपेन्द्र राई, नरेश शेर्पा, बिकी राई, मिडिया सेल प्रभारी विदेन प्रधान, प्रणय राई, सन्दीप दियाली लगायत मङ्पुका वरिष्ठ व्यक्तित्वहरूको विशेष उपस्थिति रहेको थियो। मेलासँगै यस मञ्चबाट द भोइस अफ नाइटिङ्गेलको सेमिफाइनल अनि ग्रान्ड फिनाले पनि सम्पन्न हुने बताइएको छ। कार्यक्रमलाई विभोर सिंहदेन अनि सुजा आलेले सञ्चालन गरेका थिए। यस 8 दिवसीय शीतकालीन सांस्कृतिक उत्सव एवं मेलामा आयोजक समितिले सबैलाई हार्दिक स्वागत जनाएका छन्। कालेबुङ डिस्ट्रिक्ट ट्रक ड्राइभर्स युनियन लोअर पागुम गुम्बा 16 माइलको पहिलो वार्षिक अधिवेशन एवं सम्मान कार्यक्रम विद्याङ भालेपुलको रेली बगरमा सम्पन्न गरियो। युनियन डिमान्डिङ कमिटी संस्थापक सदस्य सुनिल छेत्रीको अध्यक्षतामा
सम्पन्न कार्यक्रममा चुडामणि पोखरेल, टाँसी कुमार छेत्री, दिलबहादुर दियाली, दावा तामाङ, सभापति विजय गुरुङ, उपाध्यक्ष सुजन राई, सचिव कमल शर्मा, सहसचिव लाक्पा भुटिया, कोषाध्यक्ष धीरेन छेत्री लगायत सम्पूर्ण प्रतिनिधि एवं चालक सदस्यहरू उपस्थित रहेका थिए। गोर्खाल्यान्ड आन्दोलनको क्रममा सिप्सु काण्डमा आजकै दिन प्राण गुमाएका शहीदहरूको स्मरणमा गोर्खा जनमुक्ति मोर्चा दुवै खेमाले पहाडको विभिन्न स्थानमा बलिदान दिवसको रूपमा पालन गरेका छन् भने यसै क्रममा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले संकल्प दिवसको रूपमा पालन गरेको छ। आज गोर्खा जनमुक्ति मोर्चा विनय खेमा रेलिङ कैजले समष्टिको आयोजनामा स्थानीय रेलिङ उच्चतर माध्यमिक विद्यालय नजिकै रहेको शहीद वेदी परिसरमा संकल्प दिवस पालन गरेको छ। कार्यक्रममा केन्द्रीय उपाध्यक्ष सतीश पोखरेल लगायत समष्टि महासचिव मिलन छेत्री अनि स्थानीय पार्टी समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। हामी गोर्खाल्यान्डको नाममा प्राण गुमाउने वीर वीरङ्गनाहरूको सपनालाई कदापि भुल्न दिँदैनौँ। यद्यपि शहीदहरूले सोचेको सपना हालसम्म पूरा नहुनु विडम्बना रहेको, त्यसैले भारतीय स्तरमा गोर्खाहरूको एउटा मञ्चमा ल्याउने अध्यक्ष विनय तामाङको सोचले साँच्चै एउटा नयाँ अध्याय सुरु भएको कार्यक्रमलाई समष्टि महासचिव मिलन छेत्रीले जनाएका छन्। आन्दोलन थियो 2011 को र त्यस बखत त्यसताक बिकी लामा अनि हाम्रो बिमलाको जुन एउटा उहाँहरू त्यो आन्दोलन गर्दा गर्दै एउटा शहीद हुन पुगे अनि निता खवास पनि त्यस दिन घाइते भएको थियो र केही दिन पश्चात उहाँको पनि मृत्यु हुन गयो र तीनजना हाम्रो जुन शहीदहरूले गोर्खाल्यान्डको एउटा इतिहासमा गोर्खाल्यान्डको एउटा आन्दोलनमा एउटा बलिदान जुन दिनुभयो र त्यसको आज 8 फरवरीको दिन उहाँहरूलाई स्मरण गर्दै उहाँहरूको श्रद्धाञ्जली गर्दै यो एउटा बलिदान दिवस हामीले पालन गर्दै आइरहेका छौँ। र यस वर्ष जुन एउटा सङ्कल्प गर्ने दिन गोर्खा जातिको जुन प्रकारको एउटा इतिहास छ, तपाईँहरूलाई एउटा छोटो रूपमा भनौँ, केही दिन अगाडि अध्यक्ष महोदयले 1 फरवरीको दिन जुन एउटा घोषणा गर्नुभयो, गोर्खा जातिको यदि भारत सरकारले यदि अपरेसनै गर्नु सक्दैन भने एउटा दबाई समेत चाहिँ गोर्खा जातिलाई दिएको हुनुपर्छ र एउटा गोर्खा नेसनल एसेम्ब्लीको एउटा गठन गरेको हुनुपर्छ भन्ने जुन चाहिँ माग उहाँले राख्नु भएको छ, त्यो एउटा जातिको संवैधानिक न्यायको निम्ति, राजनैतिक न्यायको निम्ति उहाँले उठान गरेको माग हो। र हामी 100 वर्ष अघिदेखि हामीले गोर्खा जातिको एउटा भिन्दै एउटा राज्य हुनुपर्छ, एउटा भिन्दै एउटा स्वायत्त शासन हुनुपर्छ, भिन्दै एउटा हामी भूभागसँग आएको हाम्रो एउटा जातिको एउटा भिन्दै स्थान हुनुपर्छ भन्ने जुन चाहिँ माग गरेर आइरहेका छौँ। र 80 को दशकदेखि जुन चाहिँ गोर्खाल्यान्डको एउटा नाम गरेर एउटा छुट्टै राज्य हुनुपर्छ भन्ने आन्दोलनमा सम्पूर्ण पहाड तराई र डुवर्सका हाम्रा गोर्खा जातिहरू सँगसँगै भारतवर्षभरि छरिएको 1.5 करोड गोर्खा जातिले जुन आन्दोलन गरिरहेका छौँ हाम्रो एउटा संवैधानिक न्यायको निम्ति, हाम्रो राजनैतिक न्यायको निम्ति, र त्यसको एउटा सङ्कल्प गर्ने दिन पनि आजको दिन हो भनेर उहाँले घोषणा गर्नुभएको छ। त्यसोस्ले गर्दा आज सम्पूर्ण पहाड तराई अनि डुवर्समा प्रत्येक समष्टिहरूमा यो सङ्कल्प दिवसको रूपमा यो बलिदान दिवसलाई हामीले पालन गर्न गइरहेका छौँ। याङसापसाङ गुम्बा सञ्चालन समितिद्वारा 3 दिवसीय वज्र कवच पूजा पुदुङ गुम्बामा सम्पन्न गरिएको छ। प्रत्येक दिन बिहान 7 बजेबाट भक्तजन र सर्वप्राणी जगतको सुख शान्ति समृद्धिको कामना गर्दै आइपर्ने बाधा व्यवधानलाई समाप्त पार्न पूजा अर्चना गरिएको छ। अनुष्ठानमा बौद्ध धर्म गुरुहरूद्वारा दैनिक बुमपाठ गरी दैनिक पूजा अर्चना गरिएको थियो। यसै अनुष्ठानको आइतबार समापनको अवसर पारेर रिम्पोचे खरसाङ सिमरिङ गुम्बाबाट पेम्बा रेम्बुर्चीको बाहुलीबाट वाङ वितरण गरिएको थियो। यो वर्ष उक्त गुम्बामा यस प्रकारको अनुष्ठान पहिलो रूपमा सम्पन्न गरिएको बताइएको छ। समापन समारोहमा वरपरका विभिन्न स्थानबाट भक्तजनहरूको बाक्लो उपस्थिति रहेको थियो। अनुष्ठानबारे आयोजक समितिका सचिव ग्याङडुप जिम्बाले विस्तृत जानकारी दिएका छन्। यो चाहिँ तपाईको
यो प्रोटेक्सनको जग्गा हुन्छ एक्चुअलमा चाहिँ भन्दाखेरि यो चाहिँ सारा संसारमा भएको प्राणीहरूको लागि हो, हितको लागि प्रोटेक्सनको जग्गा हो। जस्तै तपाईँको मतलब यो यहाँ भएको तपाईँको किरा फटेङ्ग्रादेखि लिएर समुद्रमा भएको माछादेखि लिएर सबैको यो प्राणी मान्छेहरूको ह्युमन बिङहरूको लागिदेखि लिएर सबै एन्टायर वर्ल्डमा जति पनि छ उनीहरूको लागि। अनि भक्तजनहरू कता कताबाट आउनु भएको छ त? यहाँ चाहिँ भक्तजनहरू चाहिँ विभिन्न जग्गाबाट आउनु भएको छ। अन्त उहाँ रिम्पोछे चाहिँ कहाँको हो? उहाँको रिम्पोछे चाहिँ एक्चुअलमा चाहिँ उहाँ चाहिँ तपाईँको खरसाङ सिमरिङ सामी लाखाको गुम्बाबाट आउनुभयो। अनि उहाँको नाम चाहिँ पेमा रिम्पोछे हुन्छ। अन्त यो चाहिँ तपाईँको एक्चुअलमा भन्दाखेरि चाहिँ यो चाहिँ अब साप्साङ गुम्बा जुन चाहिँ कुटुङमा सिन्डिङ कुटुङमा छ। यो चाहिँ ओल्डेस्ट मोनास्ट्री तपाईँको इट वाज बिल्ड इन 1935 त्यति बेला बनिएको यो मोनास्ट्री। यो चाहिँ झ्याङतेर मोनास्ट्री हो, निङमा झ्याङतेर मोनास्ट्री। त्यसले गर्दा चाहिँ यहाँनिर चाहिँ यो एउटा प्रोग्राम अर्गनाइज गर्छ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।